माननीय सदस्य श्री जुली कुमारी महतो महासेठ, सम्माननीय सभामुख महोदय, 2080 को लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथि आफ्ना विचार राख्न गइराखेको छु। सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा हाम्रो अर्थतन्त्रको अवस्था कहाँ छ, समस्या र चुनौतीहरू कस्ता छन्, तथ्यको आधारमा भएर सिद्धान्त र प्राथमिकता आउनु पर्थ्यो। सभामुख महोदय, सरकारको आधिकारिक कार्यालयबाट प्रकाशित गरेका तथ्याङ्कले अर्थतन्त्रको मन्दीको अवस्थामा पुगेको पुष्टि गरिसकेको छ। सभामुख महोदय, चालु आर्थिक वर्षको लागि 8% आर्थिक वृद्धि दरको लक्ष्य लिएको थियो, तर 2.16% मात्र आर्थिक वृद्धि दरमा हामी पुगेका छौँ। सभामुख महोदय, आज बङ्गलादेश, भियतनाम जस्ता देशहरू कसरी आफ्ना आर्थिक रूपमा कसरी व्यवस्थापन गर्न सकेको छ त्यसबाट हामी सिक्ने कि नसिक्ने, हामीले आफ्नो अर्थ व्यवस्था बलियो पार्न आन्तरिक स्रोतलाई पहिचान गर्ने कि नगर्ने, व्यवस्थापनलाई प्राथमिकता दिने कि नदिने, राजस्वको अवस्था के छ आज? सभामुख महोदय, हाम्रो प्रणाली ठिक छ कि छैन, पारदर्शी छ कि छैन, लक्ष्यको तुलनामा आज 50% कम भएको छ। सभामुख महोदय, अन्तर्राष्ट्रिय सहयोग भारी मात्रामा कटौती छ भने ऋण जम्मा 54 अर्ब मात्र प्राप्त गरेको छ, आम्दानीभन्दा खर्च बढी भएको छ, पुँजीगत खर्च जम्मा 30% हाराहारीमा मात्र हुन सकेको छ। सभामुख महोदय, विश्व आर्थिक परिदृश्यका साथै केही आन्तरिक कारणले गर्दा आर्थिक गतिविधिमा शिथिलता, उत्पादन, व्यापार, निर्माण क्षेत्रमा सुस्ता आएको सिद्धान्त र प्राथमिकतामा उल्लेख गरेको छ। त्यस्तो होइन सभामुख महोदय, विश्वको देखाएर होइन, सरकारको नीति निर्णयको कारण देश आज आर्थिकको मन्दीमा आएको सत्यलाई स्वीकार गरेर समस्या र चुनौतीलाई पहिचान गरी अर्थतन्त्रलाई गतिशील गरेर अगाडि बढ्न सक्नु आजको आवश्यकता छ। सभामुख महोदय, निजी क्षेत्रको मनोबल बढाउँछु, त्यतिले पुग्छ, त्यतिले आज हाम्रो जुन उद्योगमा देखेको समस्याहरू, जुन दिन प्रतिदिन उद्योग व्यवसायहरू, कल कारखानाहरू बन्द भइराखेको छ, त्रासमा उद्योगी व्यवसायहरू बाँचिराख्ने बाध्यता बनेको छ, यसले यति मात्रै भनेर यो समस्या समाधान गर्न पुग्छ? सभामुख महोदय, लगानी मैत्री, ऋण, ब्याजमा मिना, लगानीमा सहुलियतका व्यवस्थापन गर्न जरुरी छ। सभामुख महोदय, यस्तो आउन सकेको छैन। सरकारी र निजी क्षेत्रको साझेदारीमा रोजगारीको वृद्धि र उत्पादन बढाउने नीतिलाई विशेष प्राथमिकता दिनु पर्थ्यो, तर यसमा यो सिद्धान्त र प्राथमिकतामा देखिएन। सभामुख महोदय, उत्पादन र रोजगारीको कुरालाई विशेष प्राथमिकता दिन्छ भनिएको छ, तर ठोस योजना खोइ, बन्द भएका महत्त्वपूर्ण उद्योगहरू आज कहीँ पनि उल्लेखित छैन। जुट मिल, चिनी मिल, कृषि औजार, जनकपुर चुरोट कारखाना, हेटौडा कपडा उद्योग लगायतका दर्जनौ उद्योगहरू सञ्चालनमा ल्याउनुपर्छ कि पर्दैन, प्राथमिकतामा राख्नुपर्छ कि पर्दैन? सभामुख महोदय, अनि कहाँबाट रोजगारी सिर्जना गर्ने? आज उत्पादन र रोजगारीको कुरा गर्यो भने सबभन्दा अगाडि कृषिमा हामी ठोकिन जान्छौँ। हाम्रा धेरै मान्यजीवहरूले कृषिका कुराहरू उठाउनु भएको छ, जब रोजगारी सिर्जना गर्ने कुरा आउँछ तब कृषिका कुरा गर्छौँ, कृषि प्रधान देश भन्छौँ, तर आज कृषिको अवस्था कस्तो छ, आज किसानहरू कहाँ छन्, आज समयमा बिउ बिजाउन पाउन सकेको छैन, सिँचाइको अवस्था के छ, आज मल खादको अवस्था के छ, के यो तरिकाले हामीले कृषिमा कृषिको उत्पादन र रोजगारी सिर्जना गर्न सक्छौँ, यसमा हामी आत्मनिर्भर बन्न सक्छौँ? हो, यदि हामीले कृषिलाई ध्यान दिन चाहेका छौँ भने पर्याप्त बजेट छुट्याउनु पर्छ, चक्लाबन्दी गरेर कृषिलाई अगाडि बढाउनु पर्छ। आज बाँझो परेको छ, आज कृषि किसानहरू उत्साह देखिएको छैन, यसलाई चाहिँ विशेष प्राथमिकता दिएर यो जुन मल खादको कारखाना आफ्नै देशमा बनाउने थोरै मान्यजीहरूले कुरा उठाउनु भएको छ, यसलाई पर्याप्त बजेट छुट्याएर
कम्तीमा यो हाम्रो देश चाहिँ कृषिमा निर्भर छ, आत्मनिर्भर छ भन्ने खालको चाहिँ योजना बनाएर अगाडि बढाउनु पर्छ। यसमा आधुनिकीकरण वैज्ञानिकीकरण तरिकाले अगाडि बढ्यो भने मात्रै अगाडि बढ्छ। सामको भन्दै हजारौँ हजार युवाहरू पलायन भएका छन्, देशभित्र रोजगारी सिर्जना कुराहरू छैनन्, आज शिक्षा स्वास्थ्य रोजगारीको कुराहरू कहाँ छ? सभामुख महोदय, के अवस्थामा हामी छौँ? हामीले चाह्यो भने हाम्रो देशमा शिक्षाको हब बनाउन सक्छौँ, हामीले विदेशी विद्यार्थीहरूलाई आफ्नो देशमा ल्याएर शिक्षालाई अगाडि बढाउन सक्छौँ। सभामुख महोदय, आज पर्यटनतिर गरेका छौँ, म धौन्सा जनकपुर धाम धौन्सा क्षेत्र नम्बर 3 प्रतिनिधित्व गर्छु, जहाँ माता जानकीजीको नगरी जन्मभूमि हो। त्यहाँ हामीले त्यहाँ लाखौँ लाख त्यहाँ पर्यटकहरू आउने गरेको छ, तर त्यहाँ पूर्वाधारहरू कस्तो छ, त्यहाँ व्यवस्थाहरू के छ, हामी के पर्यटनतिर कसरी आकर्षित गर्छौँ, त्यतातिर हामी के सोचेका छौँ? सभामुख महोदय, आज गुठीका जग्गाहरू अलपत्रमा छन्, भूमाफियाहरूको कब्जामा छन्, त्यहाँ सीमाको क्षेत्रको व्यवस्थापन सम्बन्धमा यहाँ आएको छैन, सीमामा विभिन्न समस्याहरू देखेको छ, जताततै भ्रष्टाचारको कुराहरू उठेको छ। सभामुख महोदय, आज यो कुराहरूलाई प्रतिबद्धता हुने गरी आउनु पर्थ्यो, तर आउन सकेको छैन। सभामुख महोदय, अहिलेको सङ्कटलाई समाधान गर्ने खालको परम्परागतबाट माथि उठेर सबै क्षेत्रलाई समेट्ने गरी जनमुखी महिला मैत्री सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।